यो अतालिएको मनेर तिमी मेरो सामु आउँदा सधैँ आँतिन्छ के गरौँ कसो गरौँ छ तिमी मेरो नजिक आउँदा मुटु त खराए जस्तै दौडन थाल्छ म तिमीलाई माया गर्छु हो म तिमीलाई नै माया गर्छु तर तिमी मेरो सामु आउँदा म बोल्न सक्दिनँ किन हो किन म मौन हुन्छु बस तिमीलाई नै हेरी बस्छु तिमी मेरो छेउ आएर मेरो नाम बोलाउँदा म झसङ्ग हुने गर्छु तिमीले मुस्कान दिँदा म मुस्कान फर्काउन मात्र सक्छु तर अझै मेरो मुटुको ढुकढुकीले रेस खेलिरहेको हुन्छ आँट गरेर बोल्छु तर तिम्रो बोली सुनेपछि म फेरि तिमीमा मग्न हुन्छु किन लाग्दैछ तिम्रो यति धेरै माया किन तिमी नहुँदा शून्य शून्य लाग्छ मलाई किन खोजिरहन्छन् यी नयनहरूले तिमीलाई किन तिमी मेरो सामु नै भइरहनु जस्तो लाग्छ किन तिमी बिना यो जिन्दगी अधुरो हुन्छ जस्तो लाग्छ एक पल तिमीले पनि मलाई माया गर्छौ जस्तै लाग्छ तर फेरि अर्को पल मै मात्र एकतर्फी माया गरिरहेछु कि जस्तो लाग्छ तिमीलाई म माया गर्छु भनेर भन्न मन लाग्छ तर फेरि यो मित्रता जोडिएला कि भन्ने डर लाग्छ तिमी अहिले त मेरो नजिकै छौ तर यदि मैले मेरो मनको कुरा पोखेँ भने तिमी टाढा जान्छौ कि जस्तै लाग्छ यो माया पनि निकै गजबको छ न तिमीलाई भन्न सक्छु माया गर्छु भनेर न तिमीलाई नभनी बस्न सक्छु हेर यो अतालिएको मन तिमी सामु हुँदा पनि अतालिन्छ अनि तिमी टाढा हुँदा पनि अतालिन्छ खै कसरी बुझाऊ यो मेरो मनलाई कि मैले मात्र हो तिमीलाई माया गरेको भनेर दबाइराखेको छु यो मेरो मनमा तिम्रो लागि माया एकतर्फी हो त्यसैले भन्ने आँट आउँदैन तर तिमी मेरो सामु आउँदा मुटुको धड्कन खराए झैँ दौडन थाल्छ यो मन यसै अतालिन थाल्छ था।